हेलो एभ्रीवान, हामी चाहिँ आज ट्रेनिङ प्रोसेसको कुराहरू गर्दैछौँ होइन। हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ वाट इज ट्रेनिङ र ट्रेनिङका अब्जेक्टिभ्सहरूको बारेमा डिस्कस गरेका थियौँ। अब हामीले आज ट्रेनिङ प्रोसेसको बारेमा, ट्रेनिङको स्टेप्सहरू के कस्तो छ, ट्रेनिङ गर्दाखेरि कस्तो खालको प्रोसिड्युर्सहरू फलो गर्नुपर्छ, त्यो कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ। अब एउटा ट्रेनिङ भनेको चाहिँ के हो त, एउटा सिस्टमेटिक प्रोसिड्युर हो, एउटा सिस्टमेटिक तरिका हो जसले चाहिँ के गर्छ त, अर्गनाइजेसनको पर्फर्मेन्स होइन, इन्डिभिजुअल ग्रुपलाई चाहिँ के गर्छ त, एउटा इम्प्रुभ गर्ने कामहरू गर्छ होइन। जस्तै नलेज, स्किल्स, एटिट्युड्स, सोसियल बिहेभियर्स इम्प्लोइजको बढाउनको लागि अथवा त्यसमा मेजरेबल चेन्जहरू ल्याउनको लागि चाहिँ हामीलाई ट्रेनिङले हेल्प गर्छ। अब नर्मल्ली अथवा जेनरली के हुन्छ त भन्दा, अर्गनाइजेसनमा लोअर लेभल इम्प्लोइज अथवा मिड लेभल इम्प्लोइजहरू चाहिँ ट्रेन हुन्छन् होइन। किनभने ट्रेनिङ कसले दिने हो त, हाम्रो टप लेभल म्यानेजमेन्टले दिने हो होइन। मिडल लेभल र लोअर लेभलहरूलाई चाहिँ टप लेभल म्यानेजमेन्टले ट्रेनिङ प्रोग्राम्सहरू दिइरहेको हुन्छ र उनीहरूलाई चाहिँ अब डिसिजन मेकिङ स्किल्सहरू उनीहरूको डेभलप गरिदिने होइन, त्यसै गरी नलेजहरू डेभलप गरिदिने, यस्तो कुराहरू चाहिँ हाम्रो ट्रेनिङमा आउँछ होइन। अब ट्रेनिङ चाहिँ एउटा एक तरिकाले गर्ने प्रोसेस होइन, यसलाई चाहिँ अब स्टेप बाई स्टेप होइन, एउटा सर्टेन प्रोसिड्युर्सहरू अथवा रुल्सहरू फलो गरेर हामीले ट्रेनिङहरू गर्नुपर्छ। र ट्रेनिङ गर्दाखेरि अब ट्रेनिङको प्रोसेसमा फर्स्टमा आउँछ आइडेन्टिफाई ट्रेनिङ निड्स होइन, ट्रेनिङको निड्सहरूलाई आइडेन्टिफाई गर्ने, त्यसै गरी इस्ट्याब्लिस स्पेसिफिक अब्जेक्टिभ्स होइन, अब्जेक्टिभ्सहरूलाई चाहिँ इस्ट्याब्लिस गर्ने, त्यसलाई बनाउने, त्यसै गरी अर्को के छ त, सेलेक्ट एप्रोप्रिएट मेथड्स होइन। अब मेथड्सहरू सेलेक्ट गर्ने, कसरी काम गर्न सकिन्छ त्यो तरिकाहरूलाई चाहिँ सेलेक्ट गर्ने, त्यसै गरी अर्को के छ त, इम्प्लिमेन्ट प्रोग्राम्स। अब प्रोग्रामहरूलाई इम्प्लिमेन्ट गर्ने र लास्टमा त्यसलाई इभ्यालुएसन गर्ने कामहरू चाहिँ के हुन्छ त, हाम्रो ट्रेनिङ प्रोसेसमा यो कुराहरू डिस्कस गर्छौँ। ल अब यो हाम्रो पाँचवटा प्रोसेसलाई चाहिँ हामीले अब ब्रिफली एक्सप्लेन पनि गर्छौँ। फर्स्टमा हाम्रो आइडेन्टिफाइड ट्रेनिङ निड्स भनेको छ होइन। अब ट्रेनिङ निड्सहरू आइडेन्टिफाई गर्ने भनेको चाहिँ एउटा मेजर च्यालेन्जेस अथवा मेजर हाम्रो फर्स्ट स्टेप अफ ट्रेनिङ प्रोसेस भनेर पनि भन्न सक्छौँ। ट्रेनिङ भनेको चाहिँ एउटा स्ट्यान्डर्ड पर्फर्मेन्स अथवा एक्चुअल पर्फर्मेन्सको चाहिँ एउटा डिफ्रेन्सेस होइन। एक्चुअल पर्फर्मेन्स के कस्तो भइरहेको छ र स्ट्यान्डर्ड पर्फर्मेन्स कस्तो हुनुपर्ने थियो, त्यो कुराको डिफ्रेन्सेसहरू हामीलाई ट्रेनिङ लिडले दिन्छ। त्यसै गरी यसले चाहिँ एउटा ग्याप होइन, स्ट्यान्डर्ड पर्फर्मेन्स र एक्चुअल पर्फर्मेन्स बिट्विन त्यो बिचको ग्यापलाई चाहिँ के गर्छ त, यसले एउटा ब्रिजको रूपमा चाहिँ लिन्छ। जस्तै स्ट्यान्डर्ड पर्फर्मेन्स भनेको के हो त, राम्रो पर्फर्मेन्स होइन, हुनुपर्ने पर्फर्मेन्स अथवा हुनुपर्ने काम। त्यसै गरी अर्को के हो त, एक्चुअल पर्फर्मेन्स। अब एक्चुअल पर्फर्मेन्स भनेको चाहिँ अहिले भइरहेको काम के हुनुपर्ने थियो र के काम भयो, कसरी काम भइरहेको छ, त्यो कुराहरूको चाहिँ एउटा ग्याप हुन्छ नि, जुन त्यो ग्यापलाई चाहिँ के गर्ने त, यो ग्यापलाई चाहिँ एउटा ब्रिजको रूपमा चाहिँ ट्रेनिङले चाहिँ हेल्प गर्छ भनेर भनेको छ है। ट्रेनिङ निड्सले, ट्रेनिङको आवश्यकताहरूले चाहिँ हेल्प गर्छ भनेर भनेको छ। अब के हुन्छ त, यो फेजमा चाहिँ ग्यापहरूलाई आइडेन्टिफाई गरिन्छ होइन, आवश्यकताहरू के छ त्यो निडहरूलाई आइडेन्टिफाई गरिन्छ र त्यसलाई चाहिँ एउटा फिल गर्ने काम गरिन्छ। ट्रेनिङको आवश्यकताहरू के कस्तो छ त्यसलाई सुरुमा आइडेन्टिफाई गर्ने, त्यसै गरी हाम्रो सेकेन्डमा के छ, इस्ट्याब्लिस स्पेसिफिक अब्जेक्टिभ्स भनेको, अब ट्रेनिङ निड्सहरू आइडेन्टिफाई भइसकेपछि हामीलाई के आवश्यकताहरू छ त्यो कुराहरू हामीले थाहा पाइसकेपछि एउटा अब्जेक्टिभ चाहिँ डिटरमाइन गर्नु पऱ्यो होइन। अब ट्रेनिङ गरेपछि के हुन्छ त होइन, ट्रेनिङ गरेपछि कस्तो खालको चेन्जहरू ल्याउन सकिन्छ, एउटा त्यो गोल हुन्छ नि, जुन गोललाई चाहिँ हामीले डिटरमाइन गर्ने काम गर्छौँ, त्यसैलाई हामीले इस्ट्याब्लिस स्पेसिफिक अब्जेक्टिभ्समा हेर्छौँ। अब यसको प्राइमरी पर्पज भनेको चाहिँ त्यो ब्रिज जुन हामीले अगाडि कुरा गरेका थियौँ, यो ब्रिज त्यसलाई फोकस गर्छ यसले होइन। दिस क्यान बी डन थ्रु सेटिङ ट्रेनिङ अब्जेक्टिभ्स भनेको ट्रेनिङको गोल्सहरूलाई चाहिँ सेट गरेर अथवा बनाएर यो कुराहरू चाहिँ के गर्न सकिन्छ त, त्यो कुराहरूमा काम गर्न सकिन्छ, इस्ट्याब्लिस स्पेसिफिक अब्जेक्टिभ्स। त्यसै गरी थर्ड नम्बरमा के छ त, हाम्रो सेलेक्ट
एप्रोप्रिएट मेथड्स भनेको अब तरिकाहरु अब सिलेक्ट गर्ने मेथड्स भनेको के हो त तरिका हैन ट्रेनिङ मेथड्स आर डिजायर्ड मीन्स अफ अटेनिङ ट्रेनिङ अब्जेक्टिभ्स भनेको माथि हाम्रो इस्ट्याब्लिश भएको अब्जेक्टिभ्सलाई पाउनको लागि अथवा त्यसलाई अटेन गर्नको लागि चाहिँ के गर्नु पर्यो त ट्रेनिङ मेथड्सहरु चाहियो र ट्रेनिङ मेथड्स भनेको चाहिँ एउटा डिजायर्ड मीन भनेको अथवा चाहेर हुने हैन चाहेर बनाउने मेथडलाई हामीले ट्रेनिङ मेथड्स भन्छौ अब ट्रेनिङ निड्सहरूलाई डिटरमाइन भइसकेपछि अब्जेक्टिभ्सहरू डिटरमाइन भइसकेपछि अब कसरी त्यो काम गरिन्छ भनेर एउटा तरिका त बनाउनु पऱ्यो एउटा मेथड त मेथोडोलोजी त चाहियो होइन त्यो मेथोडोलोजीको चाहिँ हाम्रो कुराहरू एप सेलेक्ट एप्रोप्रिएट मेथड्समा आउँछ त्यसै गरी अर्को के छ त इम्प्लिमेन्ट प्रोग्राम्स अब इम्प्लिमेन्ट प्रोग्राम्स भनेको के हो त एप्रोप्रिएट मेथड अथवा त्यो तरिकाहरूलाई हामीले सेलेक्सन गरिसकेपछि प्रोग्रामहरू लन्च गर्नु पऱ्यो होइन ट्रेनिङ प्रोग्रामहरू चाहिँ अब अर्गनाइज गर्नु पऱ्यो इम्प्लोइजहरूलाई चाहिँ अब उनीहरूको बेटर पर्फर्मेन्सको लागि अर्गनाइजेसनको एक्टिभिटिजमा राम्रो कामहरू देखाउनको लागि उनीहरूलाई डेभलप गर्नको लागि चाहिँ प्रोग्रामहरू हामीले लन्च गर्नु पऱ्यो होइन त्यो प्रोग्राममा चाहिँ के हुन्छ त स्किल नलेज एबिलिटिजहरूलाई चाहिँ ट्रेन गरिन्छ त्यो कुराहरू हाम्रो इम्प्लिमेन्ट प्रोग्राम्समा छ त्यसै गरी लास्टमा के छ त इभ्यालुएट प्रोग्राम भनेको अब इभ्यालुएसन गर्ने अब मेजर गर्ने होइन यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट स्टेप अफ ट्रेनिङ हो जसले चाहिँ के कुराहरू अब इभ्यालुएसन गर्छ त भन्दा ट्रेनिङ भइसकेपछि के कस्तो चेन्जहरू आएको छ होइन ट्रेनिङ प्रोग्राममा अब ट्रेनिङ प्रोग्रामहरू इफेक्टिभ थियो कि थिएन होइन अब इम्प्लोइजहरूको एक्सपेक्टेसन हुनसक्छ उनीहरूले चाहिँ ट्रेनिङमा मैले यस्तो यस्तो कुराहरू सिक्छु भनेर एउटा एक्सपेक्टेसन राखेको हुनसक्छन् त्यो कुराहरू फुलफिल भयो कि भएन भन्ने कुराहरू चाहिँ हाम्रो इभ्यालुएट प्रोग्रामभित्र आउँछ ल हाम्रो पाँचवटा स्टेप्स अफ ट्रेनिङ प्रोसेसको कुराहरू पनि हामीले गरेर सकेका छौँ होइन यो कुराहरूलाई पोइन्ट वाइज लेख्दा एकदमै सजिलो पनि हुन्छ अब हामी फिचर्स अफ इफेक्टिभ ट्रेनिङ प्र्याक्टिसको कुराहरू गर्छौँ फिचर्स अफ इफेक्टिभ ट्रेनिङ प्र्याक्टिस एउटा इफेक्टिभ ट्रेनिङ प्र्याक्टिस गर्नको लागि चाहिँ के कुरा त्यसको विशेषताहरू चाहिँ के हुनसक्छन् त्यो कुराहरू हामीले डिस्कस गर्दाखेरि फर्स्टमा चाहिँ के हुन्छ त टप म्यानेजमेन्ट इज कमिटेड टु ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको एउटा टप म्यानेजमेन्टले चाहिँ के गरेको हुन्छ त ट्रेनिङ र डेभलपमेन्ट प्रोसेसहरू सुरु गर्नलाई चाहिँ एउटा उनीहरूले कमिट गरेको हुन्छन् अथवा उनीहरूले इफोर्ट दिएका हुन्छन् भनेर भन्न सकिन्छ त्यसै गरी इट टाइट होइन ट्रेनिङ इज टाइट टु बिजनेस स्ट्राटेजी स्ट्राटेजी एन्ड अब्जेक्टिभ्स होइन बिजनेसको स्ट्राटेजीहरू र अब्जेक्टिभ्सहरूलाई चाहिँ के गरिन्छ ट्रेनिङले के गर्छ त एउटा टाइट गर्ने कामहरू गर्छ होइन त्यो कुराहरूलाई चाहिँ लिङ्क गर्ने एउटा रिजल्टहरू हामीलाई अप्टेन गर्ने त्यो प्रोसेसहरू चाहिँ ट्रेनिङबाट पनि हुनसक्छ त्यसै गरी एउटा के हुन्छ त अब ट्रेनिङ एन्ड रिट्रेनिङ आर डोन एट अल लेभल्स अन कन्टिन्युस अनगोइङ बेसिस भनेको एउटा कन्टिन्युस अप्रोच पनि हो भनेर भन्न सकिन्छ कन्टिन्युस प्रोसेस अथवा अप्रोच होइन यो कुराहरू हाम्रो फिचर्स अफ इफेक्टिभ ट्रेनिङ प्र्याक्टिस एउटा राम्रो ट्रेनिङ प्र्याक्टिसको लागि चाहिँ त्यसको विशेषताहरू के हुन्छन् त्यो कुराहरू पनि हामीले डिस्कस गरेका छौँ अब ट्रेनिङ निड्सहरूलाई डिटरमाइन गर्नु पऱ्यो होइन कस्तो खालको आवश्यकताहरू छ त्यो कुराहरू पनि हामीलाई थाहा हुनु पऱ्यो होइन जस्तै अब अर्गनाइजेसनल एनालाइसिस गर्नु पऱ्यो अपरेसन एनालाइसिस गर्नु पऱ्यो होइन त्यसै गरी इन्डिभिजुअलको एनालाइसिस गर्नु पऱ्यो अब हाम्रो के छ त डिटरमाइनिङ ट्रेनिङ निड्स ट्रेनिङ निड्स जसमा चाहिँ के कुराहरू छ त जस्तै वानमा छ अर्गनाइजेसनल एनालाइसिस अर्गनाइजेसनल एनालाइसिस भनेको के हो त अब अर्गनाइजेसनभित्र चाहिँ के कुराहरू अब चाहिएको छ होइन आवश्यकताहरू के छ त्यो कुराहरूलाई चाहिँ पहिला आइडेन्टिफाई गर्नु पऱ्यो त्यो कुरामा ध्यान दिनु पऱ्यो होइन
ट्रेनिङ निड्स आर एनालाइज एगेन्स्ट दि ब्याकड्रप अफ अर्गनाइजेसनल अब्जेक्टिभ्स. अर्गनाइजेसनको गोलहरू के छ, अर्गनाइजेसनको स्ट्राटेजीहरू के छ, होइन कसरी काम गर्नुपर्छ भन्ने कुराहरूलाई स्ट्राटेजी भन्छौँ. स्ट्राटेजी अनुसार चाहिँ अब ट्रेनिङको निडहरूलाई एनालाइज गरिन्छ, होइन त्यो निड्सहरू के छ, आवश्यकताहरू के छ, त्यसलाई थाहा पाउनलाई चाहिँ हामीले अर्गनाइजेसनको एनालाइसिस गर्छौँ. ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम्स आर डिजाइन टु एचिभ अर्गनाइजेसन गोल्स. भनेको ट्रेनिङ र डेभलपमेन्ट प्रोग्रामहरू डिजाइन गरेर अथवा त्यो प्रोग्रामहरू लन्च गरेर होइन इम्प्लोइजहरूलाई चाहिँ त्यो प्रोग्राममा इन्गेज गराएर हामीले के गर्छौँ त अर्गनाइजेसनको गोल चाहिँ एचिभ गर्छौँ, होइन. अब गोल भनेको प्रफिट पनि हुनसक्छ, होइन फाइदा कमाउने हुनसक्छ, त्यसै गरी धेरै आम्दानी गर्ने हुनसक्छ, प्रोडक्टिभिटीको कुराहरू आउँछ, होइन. अब गोल्स भनेको प्रोडक्टिभिटी नै भयो, अर्गनाइजेसनको इफिसियन्सी भनेको कामहरू सजिलो तरिकाले छिटो र छरितो हुनु पऱ्यो, होइन. त्यसै गरी इम्प्लोइजहरूलाई सेटिस्फ्याक्सन हुनु पऱ्यो, उनीहरू खुसी हुनु पऱ्यो आफ्नो कामबाट. त्यो कुराहरू एउटा अर्गनाइजेसनको एनालाइसिसबाट गर्न सकिन्छ. त्यसै गरी टु नम्बरमा छ अपरेसन एनालाइसिस. अब अपरेसन एनालाइसिस भनेको चाहिँ के हो त, ट्रेनिङ निड्स ओन्ली एट द जेनरल लेभल, होइन. जेनरल लेभल भनेको अब लो लेभल अथवा लेबरहरूको काम गर्ने तरिकाको चाहिँ ट्रेनिङहरू प्रोभाइड गरिन्छ अथवा त्यो निड्सहरूलाई हामीले एनालाइसिस गरिन्छ भने त्यस्तो खालको प्रोसेसलाई हामीले अपरेसन एनालाइसिस भनेर भन्छौँ है. इट इज डोन इन अर्डर टु डिटरमाइन स्पेसिफिक ट्रेनिङ निड्स. भनेको काम गर्ने ठाउँमा के ट्रेनिङ निड्सको आवश्यकता छ त्यो कुराहरूलाई चाहिँ डिटरमाइन गरिन्छ, होइन. अब के कुराहरू चाहिन्छ त, एउटा केयरफुल इक्जामिनेसन अफ वर्क, होइन, कामको चाहिँ एउटा इक्जामिनेसन गर्ने, मेजर गर्ने कामहरू अथवा एनालाइसिस गर्ने काम भन्नु भनिन्छ. अब यो अपरेसन एनालाइसिसले चाहिँ के कुराहरू हामीलाई हेल्प गर्छ त भन्दा, इट हेल्प्स टु आइडेन्टिफाई जब कन्टेन्ट, होइन, कामको कन्टेन्टहरू के छ, त्यसै गरी नलेज, स्किल्स, होइन, के रिक्वायर टु पर्फर्म दि टास्क इफेक्टिभली. कुनै पनि टास्क कम्प्लिट गर्नको लागि चाहिँ नलेज स्किल, कस्तो खालको नलेज स्किलहरू चाहिएको छ अथवा रिक्वायर छ, त्यो कुराहरू हामीलाई आइडेन्टिफाई गर्न पनि अपरेसन एनालाइसिसले चाहिँ हेल्प गर्छ. त्यसै गरी थर्ड नम्बरमा अब इन्डिभिजुअल एनालाइसिसको कुराहरू छ. अब इन्डिभिजुअल एनालाइसिस भनेको चाहिँ एउटा इम्प्लोइको, होइन, जस्तै इन्डिभिजुअलमा चाहिँ अब के कुराहरू आउनसक्छ त, उनीहरूको क्वालिटी, म्यान पावरको कुराहरू आउनसक्छ, जस्तै बिहेभियरको कुराहरू हुनसक्छ, होइन, उनीहरूलाई मोटिभेसन चाहिएको हुनसक्छ, अब उनीहरूसँग काम गर्ने क्षमताहरू के कस्तो छ, त्यो कुराहरूलाई के गर्ने त, एनालाइज गर्ने, होइन, अथवा त्यो कुराहरूलाई चाहिँ स्टडी गर्ने प्रोसेसलाई हामीले इन्डिभिजुअल एनालाइसिस भनेर भन्न सक्छौँ. ल, यो कुराहरू हाम्रो तिनवटा प्रोसेसको कुराहरू पनि भयो, होइन, डिटरमाइनिङ ट्रेनिङ निड्समा तिनवटा प्रोसेस अफ एनालाइसिसको कुराहरू भइसकेको छ. अब के हुन्छ त अर्को भन्दा, अब मेथड्सको कुराहरूमा जाउँ हामी, होइन, मेथड्स अफ डिटरमाइनिङ ट्रेनिङ निड्स. अब तरिकाहरू अथवा मेथोडोलोजीहरू चाहिँ के हुनसक्छन् त, होइन, जस्तै एउटा चाहिँ छ अब्जर्भेसन एन्ड एनालाइसिस अफ जब पर्फर्मेन्स, होइन, कामको जबको पर्फर्मेन्सलाई चाहिँ के गर्ने त, अब्जर्भ गर्ने, अब्जर्भ एन्ड एनालाइज अफ जब पर्फर्मेन्स. सेकेन्ड नम्बरको पोइन्टमा के छ त, अब म्यानेजमेन्ट एन्ड स्टाफ कन्फरेन्स एन्ड रिकमेन्डेसन्स. हाम्रो फर्स्टमा चाहिँ के थियो त, अब्जर्भ एन्ड एनालाइसिस अफ जब पर्फर्मेन्स. होइन, र म्यानेजमेन्ट एन्ड स्टाफ कन्फरेन्स. त्यसै गरी अब थर्डमा के हुनसक्छ त, एनालाइसिस अफ जब रिक्वायरमेन्ट्स. जबको रिक्वायरमेन्टहरू के कस्तो छ त्यो कुराहरूलाई एनालाइज गर्ने काम हुँदो रहेछ मेथोडोलोजिजमा. त्यसै गरी अब सर्वे रिपोर्ट्सहरू, होइन, सर्वे रिपोर्ट्सको माध्यमबाट पनि हामीले के कुरा गर्न सक्छौँ त, ट्रेनिङको निड्स, आवश्यकताहरू चाहिँ डिटरमाइन गर्न सक्छौँ.
त्यसै गरी इन्टरभ्युज होइन, इन्टरभ्यू लिएर पनि अब निड्स आवश्यकताहरूलाई थाहा पाउन सकिन्छ, र अरू थुप्रै मेथोडोलोजिजको कुराहरू पनि हामीसँग छ। मेन हाम्रो पाँचवटा मेथड्सको कुराहरू चाहिँ यति नै हो है। ल अब हामीले लगभग डिस्कस गर्ने टपिक भनेको यति नै हो आजको लागि होइन। के कुराहरू हामीले डिस्कस गरेका छौँ त, एउटा ट्रेनिङ प्रोसेस भनेको के हो होइन, पाँचवटा ट्रेनिङ प्रोसेसको कुराहरू हामीले डिस्कस गऱ्यौँ। त्यसै गरी अब फिचर्स अफ इफेक्टिभ ट्रेनिङ प्र्याक्टिस, एउटा राम्रो ट्रेनिङ प्र्याक्टिस हुनको लागि त्यसको विशेषताहरू के कस्तो हुन्छ, त्यसै गरी ट्रेनिङको आवश्यकता अथवा निड्सहरूलाई डिटर्माइन गर्ने प्रोसेसहरू हामीले तिनवटा प्रोसेसको कुराहरू गरेका छौँ। ल यो कुराहरू अब राम्रोसँग एकचोटि हेर्नुहोला होइन, हामी नेक्स्ट क्लासमा फेरि भेट्ने नै छौँ। थ्याङ्क यू।